भोलिका कुरा आजै थाहा पाउन बिग्रेका ग्रहशा सबै मिलाउन ज्योतिष दर्शन गुरु वशिष्ठ कुमारका साथमा ग्रह गोचरको सकारात्मक प्रभाव माता पिताको स्नेह गुरुको आशीर्वाद र भगवानको कृपाले नै हामीलाई सत्मार्गतर्फ लाग्न प्रेरणा प्राप्त हुन्छ नमस्कार ज्योतिष मर्मज्ञ तथा रत्नविद गुरु वशिष्ठ कुमारको यो उद्घारसँगै तपाईँलाई स्वागत छ प्रस्तुति ज्योतिष दर्शनमा म प्रेम शर्मा र ज्योतिष दर्शन एउटा वैज्ञानिक प्रस्तुति हो किनभने ज्योतिष शास्त्र एउटा विज्ञान हो तपाईँलाई सुन्दा नमिठो तितो लाग्न सक्छ ज्योतिष शास्त्र तर ज्योतिष शास्त्रले तपाईँको वास्तविक जीवनलाई उजागर गर्दछ कुनै पनि साहित्य होइन ज्योतिष शास्त्र तपाईँलाई सुन्नमा मिठास लाग्ने तपाईँको वास्तविक जीवनलाई उजागर गर्छ ज्योतिष शास्त्रले तपाईँको सुसुप्त अवस्थामा रहेको आत्मालाई जगाउँछ ज्योतिष शास्त्रले जब जाग्छ नि मानिस तब बल्ल उसलाई आफ्नो बोध हुन्छ आफ्नो परिवारको बोध हुन्छ समाजको बोध हुन्छ अनि राष्ट्रको बोध हुन्छ र राष्ट्रियता तब मात्र जाग्छ त्यसैले पनि प्रस्तुति ज्योतिष दर्शनलाई हामीले ल्याएका छौँ र साथ दिएको छ वशिष्ठ ज्योतिष सेवा केन्द्रले तपाईँ सायद अप्ठ्यारोमा हुनुहुन्छ असहज परिस्थितिमा हुनुहुन्छ अप्ठ्यारो साह्रो गाह्रो परिस्थिति तपाईँको जीवनमा आइरहेको छ पारिवारिक बेमेल अंशभन्डाका कुरा अथवा यस्तै पति पत्नी बिचको सम्बन्धमा तना यस्तै केही तनाव अप्ठ्यारो बेरोजगारी यस्तै केही आर्थिक सङ्कट यस्तै केही अप्ठ्यारोमा तपाईँ हुनुहुन्छ भने तपाईँ त्यो समस्याबाट समाधानका लागि ज्योतिषशास्त्रीय अनि वास्तुशास्त्रीय समाधानका लागि तपाईँले सम्झाउनुपर्ने नाम वशिष्ठ ज्योतिष सेवा केन्द्र जुन कुमारीपाटी ललितपुरमा रहेको छ जहाँको सम्पर्क नम्बर अन्ठानब्बे उन्चास तेइस पचासी छयासी हजुर अन्ठानब्बे उन्चास तेइस पचासी छयासी रहेको छ तपाईँ यस्तै अप्ठ्यारो साह्रो गाह्रोमा हुनुहुन्छ तपाईँ अवश्य पनि सम्झनु सक्नुहुन्छ वशिष्ठ ज्योतिष सेवा केन्द्रले जुन यो प्रस्तुतिको प्रायोजक पनि रहेको छ र रह प्रस्तुतिमा अब भने हामी के गर्छौँ त यो प्रायोजकको जानकारी पछि भने आजको प्रस्तुतिमा मैले ज्योतिष मर्मज्ञ तथा रत्नविद गुरु वशिष्ठ कुमारसँग कुराकानीलाई जोडेको छु त्यो कुराकानी तपाईँलाई प्रस्तुत गर्छु र आजको प्रस्तुतिमा गुरु सुरुवातमा तपाईँका लागि के सन्देश दिनुहुन्छ त आउनुहोस् हेरौँ अवश्य आदरणीय दर्शक वृन्द शास्त्र भूत वर्तमान र भविष्यको दर्पण हो ऐना हो जसरी एउटा ऐनाको माध्यमबाट हामीले अनुहारमा भएका फोहोर मैलाहरूलाई सफा पार्न सक्छौँ अनुहारलाई सजाउन सक्छौँ मिलाउन सक्छौँ बनाउन सक्छौँ त्यस्तै ज्योतिषशास्त्रको माध्यमबाट पनि हामीले जीवनमा आउने तमाम फोहोर महिलाहरूलाई हटाउन सक्छौँ मेटाउन सक्छौँ र जीवनलाई सजाउन सक्छौँ मिलाउन सक्छौँ <गीवन> जीवन हो जीवन एउटै कुराले मात्रै सजिँदैन मिल्दैन बन्दैन त्यसैले गर्दाखेरि यो जीवनलाई सजाउने मिलाउने बनाउने धेरै पाटाहरू छन् धेरै बाटाहरू छन् यी धेरै पाटाहरूमध्ये यी बाटाहरूमध्ये एउटा पाटो हो एउटा बाटो हो ज्योतिषशास्त्र ज्योतिष दर्शनका साथमा हुनुहुन्छ प्रेम शर्मा तपाईँकै साथमा र तपाईँ अप्ठ्यारो साह्रो गाह्रो परिस्थितिमा हुनुहुन्छ कुण्डलीमा माङ्गलिक योग परेको छ काल सर्प दोष छ अथवा शनिको प्रभाव छ तपाईँको जीवनमा अथवा गुरु चण्डाल दोषमा तपाईँ हुनुहुन्छ यस्तै केही दोष छ र दोष मेटाउन चाहनुहुन्छ ग्रह जप ग्रह शान्ति र रत्न धारणको माध्यमबाट ग्रहको नकारात्मक प्रभावलाई तपाईँ हटाउन चाहनुहुन्छ भने तपाईँले सम्झाउनुपर्ने नाम वशिष्ठ ज्योतिष सेवा केन्द्र जुन कुमारीपाटी ललितपुरमा रहेको छ अन्ठानब्बे उन्चास तेइस पचासी छयासी हजुर अन्ठानब्बे तेइस पचासी छयासी जहाँको सम्पर्क नम्बर रहेको छ र आजको प्रस्तुतिमा गुरुलाई एउटा प्रश्न राखेको छु मैले बृहस्पति र शुक्र ग्रहको प्रभाव मानव जीवनमा कस्तो हुन्छ त गुरुबाटै आउनुहोस् हेरौँ बृहस्पति जन्मकुण्डलीमा अथवा नवग्रहहरूमा सूर्यको जति महत्त्वपूर्ण भूमिका छ चन्द्रमाको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ चन्द्रमाको जति महत्त्वपूर्ण भूमिका छ मङ्गल ग्रहको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ मङ्गल ग्रहको जति महत्त्वपूर्ण भूमिका छ बुधको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ बुधको जति महत्त्वपूर्ण भूमिका छ बृहस्पतिको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ बृहस्पति ज्ञानको कारक ग्रह शिक्षाको कारक ग्रह र यतापट्टि आएर बृहस्पतिलाई एकातर्फ गुरुको स्थान प्राप्त छ भने नवग्रहमा अर्कोतर्फ मन्त्रीको स्थान पनि प्राप्त छ त्यसैले गर्दाखेरि अर्थको पाटोमा पनि बुधको जति महत्त्वपूर्ण भूमिका हुन्छ बुधलाई वाणिज्यको कारक ग्रह भनेर हामीले जानिन्छ बुझिन्छ चिनिन्छ र बुध ग्रह अनुकूल हुँदा केही हदसम्म वाणिज्यतर्फ व्यापार बिजनेसतर्फ केही लाभ पनि प्रशस्त मात्रामा हुन्छ र त्यसको साथसाथै बृहस्पतिको पनि प्रभाव अझै राम्रो भइदियो भने सुनमाथि सुगन्ध भइदिन्छ र बृहस्पतिलाई मैले भनिहालेँ ज्ञानको कारक वाणीको कारक त बुध ग्रह भए जस्तै बृहस्पति ग्रह बुद्धिको कारक ग्रह पनि हो किन भन्दा जब बुद्धिले सुल्टा काम गर्न थाल्छ गरेका कर्मबाट सकारात्मक प्रतिफल आउन थाल्छ र कर्म पनि तपाईँको सकारात्मक नै गरिन्छ प्राय गरेर अहिलेसम्म जतिजनाको जन्मकुण्डली तपाईँको अध्ययन गर्दाखेरि पनि बृहस्पतिग ग्रह सकारात्मक भएको व्यक्तिले जहिले पनि काम गर्दाखेरि अत्याधिक सकारात्मक कर्म नै गरेको पाइएको छ आफ्नो लागि पनि अनुकूल भइदिने अरूको लागि पनि अनुकूल भइदिने आफ्नो दाना पानी चलाउनको लागि आफू बाँच्नको लागि अर्कोलाई पीडा नदिने त्यो किसिमको स्वभाव दिन सक्ने क्षमता र ताकत बृहस्पति ग्रहमा हुन्छ र बृहस्पति ग्रह अनुकूल भएको जन्मकुण्डलीमा अथवा सम्बन्धित जातकमा व्यक्तिमा त्यो किसिमका कोषहरू तपाईँको बढी सक्रिय भइदिन्छन् र बृहस्पति ग्रह एउटा मात्रै बृहस्पति ग्रह जन्मकुण्डलीमा अनुकूल हुने बित्तिकै मजबुत हुने बित्तिकै जन्मकुण्डलीमा भएका लगभग साढे दुई लाख किसिमका नकारात्मक दोषहरू स्वाभाविक रूपमा मेटिन्छन् यदि सूर्य ग्रह तपाईँको निज छ सूर्य ग्रहलाई तपाईँको चाहिँ बृहस्पतिको दृष्टि छ भने सूर्यको निज भङ्ग भइदिन्छ सूर्यको त कमजोर भए पनि सूर्य कमजोर चाहिँ हुँदैन बाहिर निज भए तापनि तपाईँको त्यस्तो कमजोरीपन चाहिँ त्यस्तो व्यक्तिमा चाहिँ हुँदैन किन भन्दा सूर्यको निजतालाई बृहस्पतिको दृष्टिले चाहिँ भङ्ग गरिदिन्छ त्यस्तै गरेर चन्द्रमा जन्मकुण्डलीमा कुण्डलीमा निच्छ तर बृहस्पतिको जन्मकुण्डलीमा उक्त चन्द्रमालाई बृहस्पतिको पञ्चम सप्तम र नवम दृष्टि परेको छ भने उक्त चन्द्रमा स्वाभाविक रूपमा अटोमेटिक बलवान भइदिन्छ र अर्को पाटो अर्को पाटो मङ्गल गर जन्मकुण्डलीमा निच्छ अथवा मङ्गल र राहु सँगै बसेर रा अङ्गारक योग बनाइरहेका छन् भने पनि मङ्गल र राहुलाई बृहस्पतिको पञ्चम सप्तम र नवम दृष्टि परेको छ भने त्यो अङ्गारक योग पनि निष्फल भइदिन्छ र यस्तै गरेर बुध ग्रह निज छ बुध ग्रहलाई बृहस्पतिको दृष्टि छ सप्तम पञ्चम सप्तम र नवम दृष्टि छ भने त्यो बुध ग्रहले पनि निज भए तापनि त्यसले चाहिँ मजबुत भए जस्तै प्रतिफल दिन सक्छ र अर्को कुरो अर्को कुरो बृहस्पति ग्रहको यदि भाग्यस्थानमा दृष्टि छ भने भाग्यले राम्रैसँग साथ दिन्छ बृहस्पतिको ग्रहको बृहस्पतिको तपाईँको लग्नमा दृष्टि छ भने शरीर असाध्यै रिष्टपुष्ट र स्वस्थ भइदिन्छ र बृहस्पति ग्रहको पञ्चम स्थानमा दृष्टि छ भने असाध्यै सन्तान सुख पनि भइदिन्छ र बृहस्पति त मैले भनिहालेँ वाणिज्यको कारक ग्रह भयो ज्ञानको कारक ग्रह भयो र आध्यात्मिक क्षेत्रमा लाग्नको लागि पनि बृहस्पति ग्रह अनुकूल भइदियो भने आध्यात्मिक पाटो मजबुत बनाउनको लागि असाध्यै तपाईँको चाहिँ अनुकूल हुन्छ सहज हुन्छ त्यो किसिमको वातावरण मिल्दै जान्छ बन्दै जान्छ यो होइन कि बृहस्पति ग्रह सामना आए सामान्यमा आएर बालक तिम्रो कल्याण होस् बालिका तिम्रो कल्याण होस् भनेर एउटा तपाईँको चाहिँ भौतिक रूपमा प्रकट हुने होइन कि त्यो बृहस्पति ग्रह अनुकूल भएको क्षणमा अथवा अनुकूल बनाइएको अवस्थामा त्यो अवस्थामा बृहस्पति ग्रहले यी किसिमका सकारात्मक प्रतिफल चाहिँ तपाईँको दिन्छ यसको अतिरिक्त यसको अतिरिक्त फेरि तपाईँको बृहस्पति ग्रहको लग्नसँग प्रत्यक्ष सम्बन्ध हुँदाखेरि स्वास्थ्यप्रति पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ बृहस्पतिको द्वितीय स्थानसँग बृहस्पतिको प्रत्यक्ष सम्बन्ध छ भने धन सञ्चयसँग र बाढीसँग पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ बृहस्पतिको तृतीय स्थानसँग बृहस्पतिको प्रत्यक्ष सम्बन्ध छ भने प्राक्रमसँग चतुर्थ स्थानसँग बृहस्पतिको प्रत्यक्ष सम्बन्ध छ भने सुखसँग पञ्चम स्थानमा बृहस्पतिको प्रत्यक्ष सम्बन्ध छ भने ज्ञान बुद्धि विवेक र सन्तान सुख र हिज गरेका सकारात्मक कर्महरूको प्रतिफल दिनको लागि र छैठौँ स्थानमा बृहस्पति ग्रहको प्रत्यक्ष सम्बन्ध छ भने रोग ऋण दुःख कष्ट र शत्रुसँग सप्तम स्थानमा बृहस्पतिको प्रत्यक्ष सम्बन्ध छ भने दाम्पत्य जीवनसँग अष्टम स्थानमा बृहस्पतिको प्रत्यक्ष सम्बन्ध हुँदाखेरि मृत्युसँग नवम स्थानमा बृहस्पतिको प्रत्यक्ष सम्बन्ध हुँदाखेरि भाग्यसँग दशम स्थानमा बृहस्पतिको प्रत्यक्ष सम्बन्ध हुँदाखेरि पिता र कर्मसँग एकादश स्थानमा एकादश स्थानसँग बृहस्पतिको प्रत्यक्ष सम्बन्ध हुँदाखेरि आम्दानीसँग द्वादश स्थान अथवा बाह्रौँ स्थानसँग बृहस्पतिको प्रत्यक्ष सम्बन्ध हुँदाखेरि विदेश यात्रा र खर्चसँग यी प्रत्येक भावमा जुन जुन भावसँग जन्म बृहस्पतिको सम्बन्ध छ हो त्यो स्थानको र एउटा त आफ्नो घरको स्थानको चाहिँ तपाईँको बढी प्रतिफल दिने भयो अर्को बृहस्पति ग्रहको जहाँ दृष्टि परेको छ हो त्यो स्थानको बृहस्पतिले शत स्थ प्रतिशत सकारात्मक प्रतिफल दिन्छ यो मात्रै नै कि तपाईँहरूले कार्यक्रम हेर्दै जानुभयो भने यो माङ्गालिक दोष कालसर्प योग जस्ता तपाईँको चाहिँ अरिष्ट योगहरूमा पनि बृहस्पति ग्रहले असाध्यै सकारात्मक भूमिका खेलेको पाइन्छ यसैले गर्दाखेरि के भनिएको छ भने यदि जन्मकुण्डलीमा बृहस्पतिको चाहिँ प्रबल धृ प्रबल तपाईँको चाहिँ मजबुतीपन छ चा भने अथवा बृहस्पति ग्रह जन्मकुण्डलीमा मजबुत छ भने मुकम करोति बाचालाई पङ्गु लङ्गाइते गिरिम अथवा तपाईँको चाहिँ नेत्रहीनले पनि देख्न सक्ने त्यो किसिमको ताकत हुन्छ भने चा तपाईँको चाहिँ खुट्टै नभएको व्यक्ति पनि पहाड चढ्न सक्ने खुबी र आँट तपाईँको चाहिँ दिन्छ भनेर तपाईँको चाहिँ यो शास्त्रमा भनिएको पनि छ मतलब यो होइन कि तपाईँको आँखै नभइकन हिँड्ने होइन कि त्यो किसिमको ऊर्जा हुदा, भ्यक्ति अता भ्यक्ति अता भ्यक्ति तो त्यो किसिमको तपाईँको चाहिँ ताकत चाहिँ बृहस्पति ग्रह केन्द्र अथवा त्रिकोणमा मजबुत भएर बसिदिएको छ भने कतिपय कमजोरी पक्षहरू हुँदा हुँदै पनि त्यसको बावजुद पनि उक्त व्यक्ति अथवा व्यक्तित्व तपाईँको अगाडि बढ्न सक्ने ताकत बृहस्पति ग्रहले दिन्छ अथवा बृहस्पति ग्रहलाई अनुकूल बनाउन सकियो भने शरीरमा चित्तमा भएका त्योसँग सम्बन्धित कोषहरू स्वाभाविक रूपमा सक्रिय हुने हो र बृहस्पति ग्रहलाई अनुकूल बनाउने भनेको बिहिबारको दिन सात्विक भोजन गर्ने अथवा बिहिबारको दिन तपाईँको चाहिँ बङ्गलामुखीको आराधना प्रार्थना उपासना र मुख्य गरेर महिलाहरूले बृहस्पति ग्रह पतिको कारक ग्रह भएको कारणले गर्दाखेरि पतिसितको सम्बन्ध असाध्यै सुमधुर बनाउनु पर्ने नितान्त आवश्यक छ हुन त यो कुरो बृहस्पति ग्रह अनुकूल भइदिए पनि नभइदिए पनि तपाईँको बनाउनै पर्छ तर बृहस्पति ग्रह अनुकूल भएको अवस्थामा त त्यो किसिमको समस्या आउँदैन बृहस्पति ग्रह अलिकति प्रतिकूल भएको अवस्थामा मात्रै त्यो किसिमको समस्या हुने हो यसैले गर्दाखेरि बृहस्पति ग्रहलाई अनुकूल बनाउनको लागि पतिसँगको सम्बन्धलाई पनि निरन्तर तपाईँको सुमधुर राख्ने र यही बृहस्पतिको फेरि यही बृहस्पति ग्रहको तपाईँको लग्न चतुर्थ स्थान पञ्चम स्थान नवम स्थान र दशम स्थान जन्मकुण्डलीमा केन्द्रमा सप्तम स्थान छोडेर केन्द्र र त्रिकोणसँग बृहस्पतिको प्रत्यक्ष सम्बन्ध भ छ भने तपाईँको धनु राशि भए तापनि नभए तापनि अथवा तपाईँको मीन राशि भए तापनि नभए तापनि पुष्पराज धारण गर्दाखेरि बृहस्पति ग्रह असाध्यै अनुकूल भइदिन्छ तर अवस्था हेरिकन कसै कसैलाई के लाग्छ भने यो पुष्पराज भन्ने त बृहस्पतिको रत्न हो यो जो कहिले पनि धारण गर्ने भन्ने हुन्छ तर त्यो भनेर चाहिँ तपाईँको बिल्कुलै हुँदैन केरा फलफुलमा उत्कृष्ट फलफुल हो सबैको लागि अनुकूल हुन्छ तर पेटको समस्या छ कब्जको समस्या छ भने त्यही केराले पनि तपाईँको चाहिँ फाइदा चाहिँ गर्दैन त्यो समस्या छैन भने अनुकूल हो तर समस्या भएको व्यक्तिलाई त केरा त अनुकूल त होइन केराले त फाइदा त गर्दैन कब्जको समस्या छ भने पेट जन्ने समस्या छ भने यसैले गर्दाखेरि मैले भनिहालेँ चाहे त्यो रुबी होस् अथवा मती होस् मुगा होस् अथवा पन्ना होस् पुष्पराज होस् अथवा हिरा होस् अथवा ओप्पल होस् अथवा निलम होस् गोमेद होस् मणि होस् जुन सुकै रत्न होस् यसमा चाहिँ पोइन्टमा पारेर जहाँनिर आवश्यक छ आवश्यक छ र फाइदा गर्छ भने धारण गर्ने आवश्यक छैन र फाइदा गर्दैन भने उक्त रत्नको प्रयोग पनि नगर्ने र जुन पोइन्टमा आवश्यकता छ त्यसैको आराधना प्रार्थना उपासना गरियो भने त्यसबाट आराधना प्रार्थना उपासनाले पनि फाइदा गर्छ र रत्नले पनि फाइदा गर्छ र दर्शनले पनि दर्शनबाट पनि हामीले लाभ लिन सकिन्छ र यसको अतिरिक्त शुक्र ग्रह शुक्र त सुखको कारक पत्नीको कारक ग्रह जीवनको सबैभन्दा बढी समय बित्ने पति पत्नीको किन भन्दा लगभग लगभग बिस वर्षदेखि तिस बत्तिस वर्ष बढीमा चालिस वर्षभित्रमा सामान्य सांसारिक परिवेशमा बाँच्ने तपाईँ हामी व्यक्तित्वहरू एक वैवाहिक जीवनमा बाँधिन्छौँ जब वैवाहिक जीवन बिग्रियो भने सम्पूर्ण जीवनै असफल हुन्छ यसमा माने पनि नमाने पनि त्यसैले गर्दाखेरि दाम्पत्य जीवनलाई अनुकूल बनाउनको लागि शुक्र ग्रह पत्नीको कारक कारग्रह पत्नीसँगको सम्बन्ध सुमधुर हुनुपर्ने भयो सुखको कारक ग्रह सुखसँग जोडिएका धेरै कुराहरू हुन्छन् सांसारिक जीवनमा धनको अभाव भयो भने जीवन दुखी नै हुन्छ विवाह भयो सन्तान भइदिएनन् भने भा� जीवन अपुरो जस्तो लाग्छ विवाह भयो पत्नी पति पत्नी बिचको सम्बन्ध त्यति राम्रो छैन भने त्यो जीवन पनि अपुरो जस्तो लागिन्छ सामाजिक परिवेशमा मेलमिलाप भइदिएन भने त्यो पाटो पनि तपाईँको चाहिँ जीवन चाहिँ कता कता अपुरो जस्तै लाग्छ र यसको अतिरिक्त स्वास्थ्यले पनि त्यत्तिकै साथ दिनुपर्छ शारीरिक स्वास्थ्यले मात्रै होइन मानसिक रूपमा पनि त्यत्तिकै मान्छे चाहिँ मजबुत हुन सकियो भने बल्ल सुखको अनुभव हुने हो र शुक्र ग्रह सुविधाको कारक ग्रह पनि हो भौतिक सुख सुविस्ताको कारक ग्रह पनि हो यसको अतिरिक्त फेरि शुक्र ग्रह अनुकूल हुने बित्तिकै शुक्रले दुईवटा कुराको अरू ग्रहले भन्दा अलिक बढी प्रतिनिधित्व गर्छ एउटा त तपाईँको चाहिँ धनको प्रतिनिधित्व गर्ने भयो भौतिक सुख सुविस्ता चाहिँ तपाईँको धनबाट आर्जन गर्न सकिन्छ अर्को कुरो चाहिँ तपाईँको आध्यात्मिक सुख सुविधाको लागि पनि शुक्र ग्रहको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ यसैले गर्दाखेरि शुक्रलाई पनि गुरुको स्थान प्राप्त छ एकातर्फ बृहस्पतिलाई गुरुको स्थान प्राप्त छ भने अर्कोतर्फ शुक्रलाई तपाईँको गुरुको स्थान प्राप्त छ ज्ञानको क्षेत्रमा बृहस्पति र शुक्रलाई बराबरी एकदमै सन्तुलित रूपमा mm चाहिँ दिइन्छ तर सुखको क्षेत्रमा भोग विलासको क्षेत्रमा बृहस्पतिलाई भन्दा शुक्रलाई बढी प्राथमिकता दिइन्छ शुक्रको मतलब के हो भने तपाईँको विज्ञान र अध्यात्मलाई लगभग लगभग सन्तुलन रूपमा अगाडि लैजाने जस्तो भनेर बुझ्दाखेरि हुन्छ किन धर्म र अर्थलाई सन्तुलन गर्ने र जीवनलाई चाहिँ अगाडि बढाउने भनेर शुक्रले भनिन्छ र शुक्र शुक्रग्रह प्रतिकूल हुँदा बित्तिकै शुक्रग्रह प्रतिकूल हुँदा बित्तिकै त मैले भनिहालेँ दाम्पत्य सुख हुँदैन र जीवनमा जतिसुकै तपाईँको चाहिँ सुख सुविस्ताका सामग्रीहरू प्राप्त भए तापनि सुखको अनुभव र अनुभूति चाहिँ कहिल्यै पनि ज्योतिष दर्शन हो प्रस्तुति प्रेम शर्मा तपाईँको साथ हुन्छु र ज्योतिषीय अनि वास्तुशास्त्रीय कुराकानीलाई जोड्ने क्रममा छौँ समग्र मानव जीवनका कुरालाई जोड्ने क्रममा छौँ र जब ज्योतिष शास्त्रका विषयमा बोध हुन्छ तब जाग्छ मानव सुचुस्त अवस्थामा रहेको तपाईँको मस्तिष्क मन जाग्छ जब ज्योतिष शास्त्रले जगाउँछ त्यसैले पनि जीवनमा बुझ्नुपर्ने कुराहरू धेरै रहेका छन् कतिपय अवस्थामा ज्योतिष शास्त्रलाई नकारिएको अवस्था पनि छ भनिन्छ ज्योतिष यदि भविष्य पत्ता लगाउँथ्यो भने आफ्नै भविष्य किन देख्दैन त ज्योतिषले यदि त्यसो हो भने अर्थशास्त्रको विध कुनै व्यक्ति छ भने उसँग अर्थ प्रशस्तै हुन्छ भनेर कसरी भन्न सक्छौँ र एउटा डक्टर कहिले पनि बिरामी हुँदैन भनेर हामी भन्न सक्छौँ डक्टरले त उपचार गर्छ नि आफू बिरामी हुँदैन भन्न सकिन्छ र पक्कै पनि सकिँदैन नि त्यसैले पनि कतिपय अवस्थामा हामी अबोध बनिरहेका छौँ आफैले आफैलाई ढाँटिरहेका छौँ गलत बहानाहरू खोज्छौँ अनि सत्यताबाट तर्किन्छौँ हामी त्यसैले त अप्ठ्यारो साह्रो गाह्रो परिस्थितिमा छौँ हामी तपाईँ यस्तै अप्ठ्यारोमा हुनुहुन्छ खटपट्टी छटपट्टि टेन्सनमा हुनुहुन्छ अथवा प्रेममा हुनुहुन्छ तपाईँ विवाह गर्ने सोच बनाउँदै हुनुहुन्छ वैदेशिक रोजगारीमा जाने क्रममा हुनुहुन्छ अथवा यस्तै केही माङ्गलिक कार्य गर्दै हुनुहुन्छ जीवनको केही महत्त्वपूर्ण कार्य तपाईँ जीवनमा जोड्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले सम्झाउनुपर्ने नाम वशिष्ठ ज्योतिष सेवा केन्द्र जुन कुमारीपाटी ललितपुरमा रहेको छ अन्ठानब्बे उनान्चास तेइस पचासी छयासी जहाँको सम्पर्क नम्बर हो तपाईँ सम्झन सक्नुहुन्छ र प्रस्तुतिमा आजका लागि अन्त्यमा सन्देश तपाईँका लागि गुरुले के दिनुहुन्छ त आउनुहोस् शुक्र ग्रहलाई मजबुत बनाउनको लागि शुक्रबारको दिन सन्तोषी माताको आराधना प्रार्थना उपासना र यो सन्तोषी माताको आराधना प्रार्थना उपासना गर्दाखेरि अमिलो कुराहरू छुनै नहुने अमिलो कुराहरू खानै नहुने भन्ने होइन कि मुख्य गरेर व्रत बस्दाखेरि तपाईँ अनुभव छ कि छैन उही कहिलेकाहीँ अब हाम्रो माता पिताको हामीले अन्तिम संस्कार गर्दाखेरि हामीले जुन किसिमको भोजन प्रयोग गर्छौँ हामीले हाम्रो संस्कार अनुसार मातापिताको अन्तिम संस्कार गर्ने जुन तपाईँ हाम्रो चलन छ हो त्यो संस्कार गर्दाखेरि जुन किसिमको भोजन हामीले प्रयोग गर्छौँ त्यही किसिमको भोजन चाहिँ तपाईँको चाहिँ आराधना प्रार्थना उपासना अथवा व्रत बस्दाखेरि त्यो किसिमको भोजन ग्रहण गर्दाखेरि तपाईँको चाहिँ त्यो सम्बन्धित शरीरमा भएका कोषहरूलाई तपाईँको चाहिँ शक्ति प्राप्त हुने हो र त्यो किसिमका कोषहरू तपाईँको चाहिँ सक्रिय हुने हो यसैले गर्दाखेरि शुक्र ग्रहको लाई मजबुत बनाउनको लागि शुक्रबारको दिन सन्तोषी माताको आराधना प्रार्थना उपासना र शुक्रबारको दिन सात्विक भजन ग्रहण गर्दाखेरि शुक्र ग्रह चाहिँ अनुकूल हुने भयो र शुक्र शुक्रग्रहसँग सम्बन्धित शरीरमा भएका कोषहरू तपाईँको चाहिँ एक्टिभ हुने भए अथवा सक्रिय हुने भए र मिल्ने अवस्था छ भने अथवा त्यो शुक्र ग्रहको लग्न चतुर्थ स्थान पञ्चम स्थान नवम स्थान र दशम स्थान यी पाँच स्थानसँग ग्रहको प्रत्यक्ष सम्बन्ध छ भने हिरा धारण गर्दाखेरि अथवा हिरा धारण गर्न त्यति अनुकूल हुँदैन भने हिराको उपरत्न भनेर पनि चिनिन्छ ओप्पल त्यो ओप्पल धारण गर्दाखेरि तपाईँको ग्रहसँग सम्बन्धित शरीरमा भएका कोषहरू सक्रिय बनाउन सकिन्छ अथवा शुक्र ग्रहलाई अनुकूल बनाउन सकिन्छ आदरणीय दर्शक वृन्द जीवन हो जीवनमा मैले भनिहालेँ शरीर जल तेज वायु पृथ्वी र आकाश यो पञ्चतत्त्वबाट बनेको एउटा पिण्ड हो प्रकृतिमा भएका सम्पूर्ण पञ्चतत्त्वबाट बनेका पञ्चतत्वीय पदार्थ र पिण्डले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पार प्रभाव पारेकै हुन्छन् र त्यो सबैभन्दा बढी प्रभाव पार्ने चाहिँ नवग्रहले हो र जीवनमा सबैभन्दा हाम्रो जीवनमा प्रभावित हुने पनि र नवग्रहको तपाईँको गतिअनुसार चित्त र शरीरमा आउने उतार चढाव हो यसैले गर्दाखेरि ग्रहहरूको गति प्रतिकूल भइदिँदाखेरि कतिपय अवस्थामा जीवन पनि असाध्यै प्रतिकूल भएको महसुस हुन्छ र ग्रह गोचरको गति अनुकूल हुँदा बित्तिकै शरीरमा त्यो कोषहरूको सिस्टम र संरचना पनि अत्याधिक व्यवस्थित भइदिन्छ र जीवन पनि असाध्यै अनुकूल भए ज अनुकूल नै हुन्छ जता गए पनि काम बन्ने जे बोल्दा पनि राम्रै हुने जस्तो किसिमको चाहिँ तपाईँको चाहिँ सिस्टम र संरचना चाहिँ जीवनमा चाहिँ बन्छ चा. यसैले गर्दाखेरि मैले भनिहालेँ बृहस्पति ग्रह र शुक्र ग्रह असाध्यै महत्त्वपूर्ण ग्रह यसैले गर्दाखेरि यी दुवै ग्रहलाई असाध्यै प्रमुख शुभ ग्रहको रूपमा पनि लिइएको छ यसैले गर्दा बृहस्पतिलाई जति प्राथमिकता दिइन्छ शुक्र ग्रहलाई पनि त्यत्तिकै प्राथमिकता दिएर अगाडि बढियो भने जीवनमा सुख सुविस्ता भौतिक तर्फबाट पनि आध्यात्मिक तर्फबाट पनि जति प्राप्त भएको छ त्यसको राम्रोसँग भोग गर्न सक्ने क्षमता र खुबी चाहिँ प्राप्त अवश्य हुन्छ ज्योतिष दर्शनका साथमा हुनुहुन्छ गुरुको अन्तिम सन्देश पनि तपाईँले हेरिसक्नु भएको छ र वशिष्ट ज्योतिष सेवा केन्द्रलाई तपाईँ सम्झन सक्नुहुन्छ यस्तै के, के कुण्डलीमा तपाईँको खराब योगहरू परेका छन् कालसर्प दोष गुरु चाण्डाल दोष माङ्गलिक दोष यस्तै केही दोष यस्तै केही दोषहरू छन् जसले गर्दा तपाईँको जीवन अप्ठ्यारो साह्रो गाह्रो परिस्थितिमा परिरहेको छ सोचेका कुराहरू पुरा भइरहेका छैनन् ग्रह शान्ति ग्रह जप अनि यस्तै रत्न धारणको माध्यमबाट ती नकारात्मक प्रभावहरू जुन ग्रहले तपाईँलाई दिएका छन् ती प्रभावहरू काट्न चाहनुहुन्छ भने तपाईँले सम्झाउनुपर्ने नाम वशिष्ठ ज्योतिष सेवा केन्द्र जुन कुमारीपाटी ललितपुरमा रहेको छ अन्ठानब्बे उन्चास तेइस पचासी छयासी जहाँको सम्पर्क नम्बर हो हुन्छ अब लगभग लगभग सबैले साथ छोडेको छ गुरुका साथमा वशिष्ठ ज्योतिष सेवा केन्द्र जहाँ ज्योतिष मर्मज्ञ तथा रत्नविद गुरु वशिष्ठ कुमारद्वारा वर्षौँको त्याग र तपस्याबाट प्राप्त वास्तु तथा शास्त्रको माध्यमबाट तपाईँको समस्या समाधान गरिन्छ सम्पर्क वशिष्ठ ज्योतिष सेवा केन्द्र कुमारीपाटी ललितपुर मोबाइल अन्ठानब्बे उन्चास तेइस पचासी छयासी अन्ठानब्बे उन्चास तेइस पचासी छयासी